राष्ट्र बैंकको निष्कर्ष कर्जा स्वीकृतिमा बैंक सञ्चालकको हस्तक्षेप, जनार्दन शर्मामाथिको छानबिन समितिले सहमतिमै प्रतिवेदन लेख्ने, मधेसलाई सुक्खाग्रस्त क्षेत्र घोषणा गर्न जसपाको माग, फोरेन्सिक विज्ञलाई सांसदहरूको प्रश्न, सीसीटीभी फुटेज मुभी जस्तो सरर देखिन्न र प्र्याङ्कको नाममा महिलालाई अभद्र व्यवहार गर्ने युट्युबर पक्राउ, स्थानीय निर्वाचनमा प्रति मतदाता 284 रुपैयाँ खर्च, भुवन केसीको दोस्रो इनिङ नायकत्व जोगाउने चुनौती, बाँकेमा दम्पति हत्या प्रकरण, भाइ बुहारीको हत्या गर्न दाइले नै दिए सुपारी, एसईको नतिजा आज सार्वजनिक हुने, निर्वाचन आयोगले भन्यो स्थानीय चुनावमा लोकप्रिय मतमा कांग्रेस पहिलो, एसईमा न्यूनतम 35 अङ्क नलाई फेल गराइने, 4 मङ्सिरमा चुनाव घोषणा भए आश्चर्य हुन्न भन्दै प्रमुख आयुक्त दिनेश थपलियाले भने सिद्ध बाबालाई अपशब्द प्रयोग गरेको भन्दै रोशनी शाही नियन्त्रणमा, सुन चाँदीको मूल्यमा सामान्य गिरावट, मदिरा प्रतिबन्धित, गुजरातमा विषाक्त रक्सी पिउँदा 26 जनाको मृत्यु, प्रधान सेनापतिको अस्ट्रेलिया भ्रमणप्रति माओवादीको विरोध किन, यसबारे महत्त्वपूर्ण जानकारी, एकै दिन पछिल्लो 24 घण्टामा 638 जनामा कोरोना संक्रमण पुष्टि, थप 2 जनाको मृत्यु, विश्वविद्यालय व्यवस्थापन गर्ने बाटोमा सरकार उल्टो भएर हिँडिरहेको छ भन्दै नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले भने भारतमा मंकी पक्ष देखिसक्यो, सरकार निन्द्रामा छ भन्दै योगेश भट्टराईले भने म्यानमारमा पूर्व सांसद सहित 4 जनालाई मृत्युदण्ड, संसदीय समितिले सक्यो जनार्दन शर्मामाथिको छानबिन, आजदेखि प्रतिवेदन लेख्ने, सूचना लुकाउने त्रिविका परीक्षा नियन्त्रकलाई 20,000 रुपैयाँ जरिवाना, निर्वाचन सर्ने पक्कापक्की फागुनमा गर्ने तयारी, आगामी चुनावका लागि 8 करोड मतपत्र, 1 केन्द्रमा 4 मतपेटिका, सीसीटीभी फुटेज 3 महिनासम्म सुरक्षित राख्न गृह मन्त्रालयको सर्कुलर, नागरिकता विधेयकले राष्ट्रिय स्वाधीनतामा खलल पुग्छ भन्दै मोहन वैद्यको धारणा, नेपालबाट 3 अर्ब 43 करोडको चिया निर्यात, नागरिकता बारेमा अध्ययन गर्छु, गठबन्धन मेरो मामला होइन भन्दै राष्ट्रपति विद्यादेवी भण्डारीले भनिन्, निर्मला पन्त हत्याकाण्डको 4 वर्ष अनुसन्धान जहाँको त्यही, मेसी, नेमार र एमबाप्पेको गोलमा पीएसजीको फराकिलो जित, एसईको नतिजा आज दिउँसो प्रकाशित हुने निश्चित, नतिजा हेर्ने कसरी त, यसबारे महत्त्वपूर्ण जानकारी र साथमा समाचारको अन्त्यमा गर्भावस्थामा कस्तो गल्तीले जन्मिन्छ अशक्त बच्चा, यसबारेमा तपाईहरुलाई भिडियोको अन्त्यमा जानकारी गराउनेछौँ दर्शक महानुभावहरू, त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सनुहोला। दर्शक महानुभावहरू नमस्कार, स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन उपानी। आज मिति विक्रम सम्मत 2079 साल साउन 11 गते बुधबार, ईस्वी सम्मत सन् 2022 जुलाई 27 तारिक। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। दर्शक महानुभावहरू, देशभित्रबाट हेर्नु भएको छ भने आफ्नो गाउँ ठाउँ सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। विदेशबाट हामीलाई हेर्नु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौँ। एसईको नतिजा आज दिउँसो प्रकाशित हुने निश्चित भएको र एसईको नतिजा कसरी हेर्ने प्रसङ्गबाट राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा आज बुधबार दिउँसो प्रकाशित गर्ने जनाएको छ। आज दिउँसो नतिजा प्रकाशित गर्ने निर्णय भइरहेको बोर्डका परीक्षा नियन्त्रक अर्जुन रायमाझीले हामीलाई जानकारी दिनुभएको छ। बोर्डले यसअघि पटक पटक नतिजा प्रकाशित गर्ने समय सार्दै आएको थियो। आज नतिजा प्रकाशित हुने कन्फर्म भएको छ भन्दै रायमाझीले भनेका छन्। एसई परीक्षा गत वैशाख 9 गतेदेखि बोर्डले भौतिक उपस्थितिमा लिएको थियो भने बोर्डका अनुसार करिब 5 लाख विद्यार्थीले परीक्षा दिएका छन्। यसअघिका 2 वर्ष कोभिड-19 महामारीका कारण आन्तरिक मूल्याङ्कनबाट नतिजा प्रकाशित गरिएको थियो। दर्शक महानुभावहरू, एसईको नतिजा आइसकेपछि रिजल्ट अथवा नतिजा कसरी हेर्ने त? दर्शक महानुभावहरू, 2078 सालको नियमित तथा ग्रेड वृद्धि परीक्षाको नतिजा सम्बन्धी विवरण वेबसाइट, एसएमएस र आइबीआरबाट प्रकाशित गर्न देहाय बमोजिमका संस्थाहरूलाई निम्नानुसार छुट्टा छुट्टै सर्टकोड र वेबसाइट प्रयोग गर्न स्वीकृति दिएकाले सो सर्टकोड र वेबसाइटबाट जानकारी लिन हुन सम्बन्धित सबैका लागि जानकारीका लागि सूचना प्रकाशित गरिएको बताइएको छ। र दर्शक महानुभावहरू,
तपाईहरूले 1 नम्बरमा जानकी टेक्नोलोजी प्रणालीमा गएर एसएमएस गर्न सक्नुहुन्छ। 35001 मा तपाईहरूले सर्टकोड प्रयोग गर्नुहोला। त्यसैगरी 2 नम्बरमा इजी सर्भिस प्रणालीमा एसएमएस गर्नुहोला। 34949 सर्टकोड युज गर्नुहोला। त्यसैगरी आकाश ट्रेक प्रणालीमा एसएमएस गर्नुहोला। 31003 मा। त्यसैगरी नेपाल टेलिकम र एसएमएस र आइबीआर रहेको छ। 1600 मा एसएमएस गर्न सक्नुहुनेछ। त्यसैगरी दर्शक महानुभावहरू वेबसाइटमा कुनमा दिएको छ त आउनुहोस् दर्शक महानुभावहरू यस बारेमा जानकारी दिउँ। दर्शक महानुभावहरू www.se.gov.np मा पनि तपाईहरूले गएर हेर्न सक्नुहुनेछ। त्यसैगरी www.neb.gov.np मा गएर हेर्न सक्नुहुनेछ। त्यसैगरी www.khalti.com मा गएर पनि तपाईहरूले हेर्न सक्नुहुनेछ। www.nimaacademy.com मा गएर पनि हेर्न सक्नुहुनेछ। त्यसैगरी www.ikantipur.com मा गएर हेर्न सक्नुहुनेछ। www.theconnectplus.com मा गएर हेर्न सक्नुहुनेछ। त्यसैगरी www.se.edusanjal.com मा गएर पनि हेर्न सक्नुहुनेछ। त्यसैगरी www.se.ntc.net.np मा गएर पनि हेर्न सक्नुहुनेछ भने त्यसैगरी www.admissionnepal.com मा गएर पनि तपाईहरूले एसई को नतिजा हेर्न सक्नुहुनेछ। यी सबै वेबसाइटमा गएर तपाईहरूलाई त्यहाँ दिएको सूचना अनुसार अथवा के भर्न भन्छ त्यो भरेर तपाईहरूले आफ्नो नतिजाहरू हेर्न सक्नुहुनेछ। आफ्नो सिम्बल नम्बर पनि याद राख्नुहोला। तपाईहरूले त्यहाँ आफ्नो सिम्बल नम्बर राख्नु पर्नेछ। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक बारेमा अध्ययन गरेपछि यस बारेमा धारणा बनाउने स्पष्ट पारेकी छिन्। संसदबाट विधेयक आइपुगेपछि आफूले अध्ययन गर्ने राष्ट्रपतिको भनाइ छ भने विभिन्न सञ्चार माध्यमका सम्पादक, प्रकाशक तथा स्तम्भकारहरूसँग मंगलबार राष्ट्रपति भवन शीतल निवासमा आयोजित कार्यक्रममा पत्रकारहरूले नागरिकता विधेयक बारेमा राष्ट्रपतिको धारणा मागेका थिए। अहिले प्रतिनिधि सभाबाट पारित भएर राष्ट्रिय सभामा छलफलको क्रममा रहेको नागरिकता सम्बन्धी विधेयकका कतिपय प्रावधानहरू ठिक नभएको भन्दै केही पत्रकारले राष्ट्रपतिको ध्यानाकर्षण गराएका थिए। जवाफमा राष्ट्रपति भण्डारीले भनिन्, नागरिकता बारेमा अध्ययन गर्नुपर्छ, पहिला यहाँ आओस् त्यसपछि हेर्छु। नागरिकता सम्बन्धी विवाद आजको नभएर धेरै पुरानो भएको उनले स्मरण गरिन्। राष्ट्रपति भण्डारीले भनिन्, यो आजको रोग होइन, अंगीकृतका विषयमा संविधानले पनि बोलेको छ। केही हामीले अपनाउनु पर्ने विषय छ। मेरो सीमाभित्र रहेर मैले काम गर्नुपर्छ। कतिपय कुराहरू हामीले भन्न मिल्दैन। म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै पनि किसिमबाट पनि प्रकट वा संकेत गर्ने छैन भनेर हामीले शपथ खाएका हुन्छौँ भन्दै उनले भनेकी छन्। नागरिकताको विधेयक बारेमा कुरा गर्दा गर्दै राष्ट्रपतिले विगतमा छोरीलाई अंश दिने कानुनी व्यवस्थाका लागि आफूले लबिङ गरेको स्मरण समेत गरेकी छन्। यद्यपि नागरिकता बारेमा अध्ययन गर्छु, गठबन्धन मेरो मामला होइन भन्दै राष्ट्रपति विद्यादेवी भण्डारीले बताउनु भएको छ। निर्वाचन आयोगले 30 वैशाखमा भएको स्थानीय तह निर्वाचनमा लोकप्रिय मतमा नेपाली कांग्रेस पहिलो दल भएको बताएको छ। मंगलबार आयोगमा आयोजित पत्रकार सम्मेलनमा सार्वजनिक मत विवरणमा आयोगले नेपाली कांग्रेसले दोस्रो स्थानमा रहेको नेकपा एमाले भन्दा करिब 1,44,591 मत बढी ल्याएको उल्लेख गरेको छ। आयोगले वडा अध्यक्षले प्राप्त गरेको मतको आधारमा दलहरूको लोकप्रिय मतको गणना गरेको छ भने आयोगको विवरण अनुसार नेपाली कांग्रेसले 39,56,193 मत पाएको छ। त्यस्तै नेकपा एमाले 38,11,602 मत पाएको छ। नेपाली कांग्रेसले पाएको मत 34.28 र एमाले पाएको मत 33.03% रहेको समेत आयोगले जनाएको छ। आयोगका अनुसार नेकपा माओवादी केन्द्रले 15,03,247 मत पाएको छ। जनता समाजवादी पार्टीले 5,77,380, नेकपा एकीकृत समाजवादीले 4,22,737 र राष्ट्रिय प्रजातन्त्र पार्टीले 3,64,160 मत पाएको छ। बजेट निर्माणको क्रममा अनधिकृत व्यक्तिलाई सहभागी गराएको भन्ने आरोप बारेमा छानबिन गर्न गठित संसदीय विशेष समितिले सहमतिका आधारमा प्रतिवेदन लेख्ने भएको छ। नेपाल प्रहरीको विधि विज्ञान प्रयोगशालाले रिकभर गरी पठाएको सीसीटीभी फुटेज हेरेर त्यसबारेमा फोरेन्सिक विज्ञसँग पनि छलफल गरेको समितिले अब म्याद थपका लागि आग्रह नगर्ने र सहमतिमै प्रतिवेदन लेख्ने निर्णय समेत गरेको हो। सुरुमा 10 दिनको समय पाएको समितिले काम नसकेपछि 5 साउनमा थप 7 दिन म्याद थपिएको थियो। आर्थिक वर्ष 2079-80 को बजेट निर्माणका क्रममा अनधिकृत व्यक्ति प्रवेश गराएर करको दर हेरफेर गराएको विषय सार्वजनिक भएपछि प्रतिनिधि सभाले छानबिनका लागि विशेष समिति गठन गरेको थियो।
माध्यमिक शिक्षा परीक्षा एसईमा विद्यार्थीले 100 पूर्णाङ्कको परीक्षामा न्यूनतम 35 अङ्क नल्याए फेल हुने भएका छन्। लेटर ग्रेडिङ निर्देशिका 2078मा सैद्धान्तिक परीक्षामा 35% अङ्क नल्याए विद्यार्थी फेल हुने व्यवस्था गरिएको छ। निर्देशिका अनुसार कुनै पनि विषयमा 35% भन्दा कम अङ्क ल्याए प्रमाणपत्रमा एनजी नन ग्रेड उल्लेख हुनेछ भने विद्यार्थीले कुनै पनि विषयमा एनजी ल्याएको अवस्थामा कक्षा 11मा पढ्न पाउने छैनन्। निर्देशिका अनुसार कक्षा 8, 10 र 12मा सबै विषयको सैद्धान्तिक परीक्षामा न्यूनतम ग्रेड अर्थात् 35% अङ्क ल्याएपछि मात्रै विद्यार्थीले मूल प्रमाणपत्र पाउनेछन्। त्यस्तै प्रयोगात्मक परीक्षामा भने न्यूनतम 40 अङ्क ल्याउनु पर्नेछ। यसैमा यो पटकदेखि सैद्धान्तिक र प्रयोगात्मक परीक्षाको मूल्याङ्कन फरक फरक रूपमा गरिएको छ। ग्रेडका आधारमा प्रयोगकर्ता मार्फत सिधा सैद्धान्तिकतर्फ डी ग्रेड ल्याउन नसक्ने विद्यार्थीले मूल प्रमाणपत्र पाउने छैनन्। मूल प्रमाणपत्र पाउन नसक्ने विद्यार्थीले 3 पटकसम्म 2 विषयमा ग्रेड वृद्धि परीक्षा दिन पाउनेछन् भने 2 भन्दा बढी विषयमा तोकिएको ग्रेड पाउन नसकेका र ग्रेड वृद्धि परीक्षा दिँदा पनि तोकिएको ग्रेड पाउन नसकेका परीक्षार्थीले अर्को वर्ष सबै विषयको परीक्षा दिनुपर्नेछ। विशेष गरी एसईमा न्यूनतम 35 अङ्क नल्याए फेल हुने बताइएको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 638 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ भने थप 2 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5055 जनाको परीक्षणमा 638 जनामा कोरोना संक्रमण पुष्टि भएको हो, जसमध्ये 2215 जनाको पीसीआर परीक्षण गर्दा 400 जना र 2840 जनाको एन्टिजन परीक्षण गर्दा 238 जनामा कोरोना संक्रमण देखिएको मन्त्रालयको भनाइ रहेको छ। यससँगै कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 3714 पुगेको छ भने पछिल्लो 24 घण्टामा 218 जना कोरोना संक्रमण मुक्त पनि भएका छन्, जसमध्ये 3581 जना होम आइसोलेसनमा रहेका छन् भने 133 जना संस्थागत आइसोलेसन र 30 जना आइसियुमा रहेका छन्। यस्तै 1 जनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको पनि मन्त्रालयले जनाएको छ। आज थपिसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,26,320 पुगेको छ। मंकी पक्सको संक्रमणबाट बच्न पूर्व तयारी नगरेको भन्दै प्रमुख प्रतिपक्षी नेकपा एमाले सरकारको ध्यानाकर्षण गराएको छ। प्रतिनिधि सभाको मंगलबार बसेको बैठकमा एमाले सांसद योगेश भट्टराईले मंकी पक्सले सम्पन्न देशहरूलाई समेत हायलकायल बनाएको बताएका छन्। हालसम्म विश्वमा 18,194 जना संक्रमित र 5 जनाको मृत्यु भएपछि विश्व स्वास्थ्य संगठनले विश्वव्यापी स्वास्थ्य आपतकाल समेत घोषणा गरेको उनले सुनाएका छन्। भारतमा समेत 4वटा केस देखिएको भन्दै उनले नेपाल भयानक अवस्थाबाट टाढा नरहेको बताएका छन्। सीमानाकामा कडाई तथा चेक जाँच गर्ने, आम जनतालाई सचेत गराउने जस्ता कदम चाल्नुपर्ने भन्दै एमाले सचिव भट्टराईले भने, तर नेपाल सरकार मौन बसेको छ। सरकार निन्द्राको अवस्थामा छ। निर्वाचन आयोगले प्रस्ताव गरेको मितिमा प्रतिनिधि र प्रदेशसभा निर्वाचन नहुने करिब निश्चित भएको छ। असार 22 गते निर्वाचन आयोगले 2 मङ्सिरमा एकै चरणमा प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन गर्न सरकारलाई सुझाव दिएको थियो। आयोगका पदाधिकारीले प्रधानमन्त्री शेरबहादुर देउवासँग भेट गरी एकै चरणमा सम्पन्न गर्ने गरी निर्वाचन मिति तोक्न सुझाव दिएका थिए। 120 दिन अगाडि नै निर्वाचनको मिति तोक्न आयोगले सुझाव दिएको थियो। साथै 2074मा सम्पन्न मौजुदा प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्यको पदावधि आगामी 22 मङ्सिरमा पूरा हुने निष्कर्ष सहित त्यो आगामी निर्वाचन सम्पन्न गरी निर्वाचन मिति तोक्न आयोगले परामर्श दिएको थियो। 2074मा 10 र 21 मङ्सिरमा गरी 2 चरणमा निर्वाचन भएको थियो, तर निर्वाचित प्रतिनिधि सभा तथा प्रदेश सभाको 5 वर्षको कार्यकाल कहिलेदेखि गणना गर्ने भन्ने स्पष्ट कानुनी व्यवस्था भने छैन। विशेष गरी निर्वाचन सर्ने पक्कापक्की भएको छ भने फागुनमा गर्ने तयारी थालिएको छ। गृह मन्त्रालयले सबै सरकारी निकायहरूलाई कार्यालयको सीसीटीभी फुटेज 3 महिनासम्म अनिवार्य सुरक्षित राख्न निर्देशन दिएको छ। सबै मन्त्रालय, आयोग, सचिवालय, प्रतिष्ठान, बोर्ड र कार्यालयहरूलाई सो निर्देशन दिएको गृह मन्त्रालयको सचिवालयले जनाएको छ। गृह सचिव टेकनारायण पाण्डेले मंगलबार सो सर्कुलर गरेका हुन् भने मन्त्रालयले 3 महिनासम्म गृहको सीसीटीभी फुटेज सुरक्षित रहने जानकारी दिएको छ भने सिंहदरबार क्षेत्रको सीसीटीभी फुटेज व्यवस्थापन शहरी विकास मन्त्रालय अन्तर्गतको केन्द्रीय सचिवालयले गर्दै आएको छ। सिंहदरबार भित्रको सीसीटीभीको अनुगमन नेपाल प्रहरीको सिंहदरबार भित्र रहेको सिंहदरबार सुरक्षा गणले गर्दै आएको छ। नेपाल राष्ट्र बैंकले बैंकहरूको दर्जनौं कमजोरी औँल्याएको छ। राष्ट्र बैंकको बैंक सुपरिवेक्षण विभागले सार्वजनिक गरेको आर्थिक वर्ष 2077-78 को बैंक सुपरिवेक्षण रिपोर्टमा बैंकहरूले ऋणीको क्षमता मूल्याङ्कन नगरी दितोको आधारमा ऋण दिएको उल्लेख गरेको छ। यस्तै कोभिड-19 को बेलामा दिएको अतिरिक्त चालु पुँजी कर्जा परेको अर्को ऋण तिर्नको लागि भएको प्रतिवेदनमा समेत उल्लेख गरिएको छ। बैंकहरूमा कर्जा स्वीकृत गर्ने प्रक्रियामा बोर्डको संलग्नता हुने गरेको कमजोरी राष्ट्र बैंकले औँल्याएको छ भने आर्थिक वर्षको राष्ट्र बैंकले गरेको स्थल
स्थलगत र गैर स्थलगत सुपरिवेक्षणका आधारमा राष्ट्र बैंकले उक्त प्रतिवेदन तयार पारेको हो। आर्थिक वर्ष 2077-78 मा केन्द्रीय बैंकले पहिलो र दोस्रो त्रैमासमा कोरोनाको महामारीका कारण सुपरिवेक्षण गर्न नसकेको समेत जनाएको छ। राष्ट्र बैंकका अनुसार तेस्रो त्रैमासमा सिटिजन्य बैंक, सेन्चुरी बैंक, सिभिल बैंक र ग्लोबल आइएमएफ बैंकको स्थलगत सुपरिवेक्षण गरेको छ भने तेस्रो त्रैमासमा बैंक अफ काठमाडौँ, लक्ष्मी र नबिल बैंकको स्थलगत सुपरिवेक्षण समेत गरेको छ। यद्यपि कर्जा स्वीकृतिमा बैंक सञ्चालकको हस्तक्षेप भन्दै राष्ट्र बैंकले निष्कर्ष भने निकालिसकेको छ। नेपाल प्रहरीको विधि विज्ञान प्रयोगशालाले रिकभर गरी पठाएको सीसीटीभी फुटेज प्रष्ट नदेखिने र 1-2 सेकेन्डका क्लिपका भएपछि छानबिन समितिका सदस्यहरूले विज्ञलाई बोलाएका छन्। फोरेन्सिक विज्ञको रूपमा 2 जना प्रहरी अधिकृत संसदीय छानबिन विशेष समितिको बैठकमा समेत आएका थिए। फोरेन्सिक विज्ञलाई सांसदले सोधे, भिडियो क्वालिटी किन यस्तो? मुभीमा जस्तो सरर देखिने हुन्न। रिकभर भएको सीसीटीभी फुटेजमा डेट पनि नबजिएको र फुटेजका 51 वटा क्लिप बनाएर पठाएको पनि सांसदहरूको प्रश्न थियो। जवाफमा विज्ञद्वयले रिकभर हुनु ठूलो कुरा भएको बताए। प्राविधिक विषय, सिस्टम चेक धेरै ठाउँमा भएको लगायतका कारणले क्वालिटीको रिकभर गर्न नसकिएको स्वीकार गरेका छन्। आफूहरूले सक्दो प्रयास गरेर पठाएको उनीहरूको जवाफ समेत रहेको छ। प्र्याङ्क भिडियो बनाउने भन्दै महिलालाई अभद्र व्यवहार गरेको आरोपमा एक युट्युबर पक्राउ परेका छन्। बदमास केटा नामक युट्युब च्यानल चलाएर बाटोमा हिँडिरहेकी महिलालाई पैसा, मोबाइल, गरगहना नदिए एसिड हान्छु भन्ने नवलपरासीका 26 वर्षीय प्रदीप भनिने पूर्णचन्द्र भुषाल पक्राउ परेको प्रहरीले जनाएको छ। उनलाई साइबर ब्युरोको टोलीले नवलपरासी बर्दघाट सुस्ता पूर्वबाट पक्राउ गरेको एसपी पशुपति कुमार राईले बताउनु भएको छ भने उनका अनुसार भुषालमाथि विद्युतीय कारबार ऐन 2063 अनुसारको कसुरमा 7 दिन म्याद थपेर अनुसन्धान समेत भइरहेको छ। भुषालले बनाएको भिडियो युट्युबमा सार्वजनिक भएपछि सामाजिक सञ्जालमा चर्को आलोचना भएको थियो। त्यसपछि प्रहरीले यो घटनामा अनुसन्धान थालेको थियो। गत 30 वैशाखमा सम्पन्न स्थानीय तह निर्वाचनमा एउटा मतका लागि 284 रुपियाँ खर्च भएको छ। चुनावमा निर्वाचन आयोगले गरेको खर्चलाई मतदाताको संख्याले माग गरेर प्रतिमत 284 खर्च भएको विवरण सार्वजनिक गरेको हो। तर यसमा राजनैतिक दल र उम्मेद्वारले चुनाव प्रचार प्रसारका क्रममा गरेको खर्च र सुरक्षाका लागि सरकारले गरेको खर्च जोडिएको छैन। प्रति मतदाता खर्चको हिसाबले यो स्थानीय तह निर्वाचन 2064 साल यताकै कम खर्चिलो हो भने स्थानीय तह निर्वाचनमा आयोगले 5 अर्ब 4 करोड रुपियाँ खर्च गरेको छ। चुनावमा 1 करोड 77 लाख मतदाता मध्ये 1 करोड 25 लाखले मात्र मतदान गरेका छन् भने आयोगले भने खसेको मत नभई कुल मतदाताका आधारमा प्रतिमत खर्च निकाल्ने गरेको छ। साथै स्थानीय निर्वाचनमा हरेक मतदान केन्द्रमा 2,29,000 रुपियाँ खर्च भएको थियो। आयोगको विवरण अनुसार स्थानीय तह निर्वाचनमा भएको खर्च 2070 सालको संविधान सभा निर्वाचन, 2074 सालको स्थानीय तह निर्वाचन र प्रदेश तथा प्रतिनिधि सभा सदस्य निर्वाचन भन्दा पनि मितव्ययी हो भन्दै बताइएको छ। अनुयायीलाई बलात्कार गरेको अभियोग लागेका सिद्धबाबा भनिने कृष्ण गिरीलाई अपशब्द प्रयोग गरेको भन्दै एकजना महिलालाई प्रहरीले नियन्त्रणमा लिएको छ। गिरीले पशुपतिनाथ मन्दिरको परिसरमा अतिरुद्र महायज्ञ सञ्चालन गरिरहेका छन् भने जिल्ला अदालत सुनसरीमा उनी विरुद्धको बलात्कारको मुद्दा विचाराधीन रहेको छ। मंगलबार महायज्ञ चलिरहेको ठाउँमा रोशनी शाहीले गिरीलाई अपशब्द प्रयोग गरेर गाली गलौज गरेको प्रहरीको भनाइरहेको छ। त्यसैले असहज परिस्थिति सृजना नहोस् भनेर उनलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। प्रत्यक्षदर्शीका अनुसार शाहीले गिरीलाई बलात्कारी भनेकी थिइन्। लगत्तै नजिकै रहेका प्रहरीले उनलाई नियन्त्रणमा लिएको थियो। प्रहरी वृत्त गौशालाका डीएसपी केशव भट्टराईले उनलाई श्रीमानको जिम्मा लगाएर छाडिएको बताएका छन्। उनले भने हल्ला भएपछि सोधपुछका लागि ल्याएको थियो, छाडिसकेका छौं भन्दै बताउनु भएको छ। दर्शक महानुभावहरू, आज सुन चाँदीको मूल्यमा सामान्य गिरावट आएको छ। सुनको मूल्य तोलामा 200 रुपियाँ र चाँदीको मूल्य तोलामा 5 रुपियाँले घटेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। आज छापावाला सुनको मूल्य तोलामा 94,200 रुपियाँ तोकिएको छ भने तेजाबी सुनको मूल्य 93,700 रुपियाँ तोकिएको छ। अघिल्लो दिन छापावाला सुनको प्रति तोला मूल्य 94,400 र तेजाबी सुन 93,900 रुपियाँमा कारोबार भएको थियो। नेपाली कंग्रेसका महामन्त्री एवं सांसद गगन कुमार थापाले विश्वविद्यालय बनाउन र संविधानले सुम्पिएको जिम्मेवारी निर्वाह गर्ने बाटोमा सरकारले ध्यान दिन जरुरी रहेको बताएका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद थापाले यस्तो बताएका हुन्। उनले सरकार सुल्टो बाटो नभई विश्वविद्यालयमा व्यवस्थापन गर्ने बाटोमा उल्टो भएर हिँडिरहेको बताएका छन्। सांसद थापाले संविधानको अनुसूची 5 ले केन्द्रीय विश्वविद्यालयलाई संघले हेर्ने र अनुसूची 6 ले प्रादेशिक विश्वविद्यालयलाई प्रदेशले हेर्ने भनी पनि संविधान अनुसार काम नभएको
भएको गुनासो समेत गरेका छन्। उनले सरकार शिक्षा सम्बन्धी एउटा राष्ट्रिय नीति अन्तर्गत अथवा त्यस अन्तर्गत सँगै शिक्षा ऐन त्यससँग जोडेर विश्वविद्यालयको छाता ऐनले विश्वविद्यालयको व्यवस्थापन कसरी गर्ने भन्ने बारेमा गम्भीर बनेर लाग्नुपर्ने बताएका छन्। सांसद थापाले सँघीय शिक्षा ऐन नलाएको र अर्कोतर्फ शिक्षा नीति बनाएर प्रस्तुत गर्न नसकेको समेत बताएका छन्। सांसद थापाले सँघीय शिक्षा ऐन एकातिर र विश्वविद्यालय व्यवस्थापन गर्ने सन्दर्भमा विश्वविद्यालयको छाता ऐन नबनाउने, नयाँ विश्वविद्यालय बनाउँदै जाने हो भने भइरहेका विद्यालयहरूलाई ध्वस्त पार्ने दाबी समेत गरेका छन्। म्यानमारको सेनाले पूर्व सांसद सहित 4 जनालाई मृत्युदण्ड दिएको छ। पूर्व सांसद फ्योजिया थको जिम्मी नामले चिनिने क्यु मिन यु ह्याम्बोयाङ र आङथुरा जलाई आतंककारी गतिविधि गरेको आरोपमा मृत्युदण्ड दिएको बीबीसीले जनाएको छ। को जिम्मी नामले चिनिने क्युमेन्यु लेखक हुन् भने 53 वर्षीय जिम्मी सन् 2088 मा सैन्य शासनको विरोध गर्ने विद्यार्थी समूहका सदस्य थिए। उनी प्रजातान्त्रिक आन्दोलनको क्रममा पटक पटक जेल परेका थिए। उनलाई गत वर्ष अक्टोबरमा यागुन स्थित घरमा हतियार लुकाएको र छाया सरकारको सल्लाहकार भएको आरोपमा पक्राउ गरिएको थियो। यसैगरी 41 वर्षीय फ्योजिया थ प्रजातान्त्रिक नेत्री आङ सान सुची निकट मानिन्छन् भने उनी सुची नेतृत्वको नेशनल लिग फर डेमोक्रेसी एनएलडी पार्टीका सांसद समेत रहेका थिए। उनले सैन्य शासक विरुद्ध कडा अभिव्यक्ति दिँदै आएका थिए भने उनलाई सैनिक सरकारले गत नोभेम्बरमा पक्राउ गरेको थियो। मृत्युदण्ड दिएका अन्य 2 जानकारी बारेमा भने खुलेको छैन। यद्यपि उनीहरू विरुद्ध सेनालाई सूचना पुर्याएको आरोपमा 1 जना महिलालाई हत्या गरेको अभियोग रहेको थियो। पूर्व अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन गर्न बनेको संसदीय विशेष समितिले आफ्नो सोधपुछ र छानबिन सकेको छ। समितिका सचिव सुरेन्द्र अर्यालले मंगलबार साँझ अब भोलिदेखि प्रतिवेदन लेखनको काम सुरु हुने जानकारी दिएका छन् भने सीसीटीभी फुटेजमा बजेटबाट सार्वजनिक हुने अघिल्लो दिन अनाधिकृत व्यक्ति अर्थ मन्त्रालय गए नगएको निश्चित नभएपछि समिति प्रतिवेदन लेखनको तयारीमा लागेको हो। आज 11 बजे समिति बैठक बस्छ भने प्रतिवेदन लेखनका क्रममा केही छलफल हुन सक्छ, अनुसन्धान र सोधपुछ अब सकियो भन्दै सचिव अर्यालले भनेका छन्। यद्यपि संसदीय समितिले जनार्दन शर्मामाथिको छानबिन सकेको छ भने आज प्रतिवेदन लेखिने बताइएको छ। त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालय बल्कुका परीक्षा नियन्त्रक पुष्पराज जोशीलाई राष्ट्रिय सूचना आयोगले 20,000 रुपियाँ जरिवाना गर्ने निर्णय गरेको छ। मंगलबार प्रेस विज्ञप्ति जारी गर्दै प्रमुख सूचना आयुक्त महेन्द्र कुमार गुरुङ, आयुक्तद्वय कमला ओली थापा र रत्नप्रसाद मैनाली सहित बसेको आयोगका इजलासले सूचना नदिएको भन्दै हक सम्बन्धी ऐन 2064 को दफा 32 को उपदफा 1 बमोजिम जरिवाना हुने निर्णय गरिएको छ। रौतहट मोलोहिया 5 का राजीव दासले गरेको पुनरावेदनमा सूचना आयोगले उक्त फैसला गरेको भने दासले परीक्षा नियन्त्रक कार्यालय बल्खुसँग चिकित्सक शास्त्रको अध्ययन कति वर्षसम्म पूरा गर्ने हो, यस सम्बन्धी व्यवस्था कस्तो छ लगायतको सूचनाको प्रमाणित प्रतिलिपि माग समेत गरेका थिए। सूचनाको हक सम्बन्धी ऐन 2064 अनुसार उक्त कार्यालयसँग माग गरेको सूचना नपाएपछि सूचना मार्गकर्ता दासले कानून अनुसार राष्ट्रिय सूचना आयोगमा सूचना नदिने प्रमुख र सूचना अधिकारीलाई विपक्षी बनाई पुनरावेदन दर्ता समेत गरेका थिए। यद्यपि सूचना लुकाउने त्रिविका परीक्षा नियन्त्रकलाई 20,000 रुपियाँ जरिवाना गरिएको छ। निर्वाचन आयोगले आगामी प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनका लागि 8 करोड मतपत्र छाप्नुपर्ने बताएको छ। आयोगले मंगलबार गरेको पत्रकार सम्मेलनमा आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलियाले सो परिणामको मतपत्र छाप्नुपर्ने भएकाले खर्चखुसीमा बढ्ने बताएका हुन् भने यस्तै गत स्थानीय तहको निर्वाचनमा एउटा मतदान केन्द्रमा एउटा मतपेटिका भए पनि आगामी निर्वाचनका लागि भने एउटा केन्द्रमा 4वटा मतपेटिका चाहिने बताएका छन्। नेकपा माओवादी क्रान्तिकारीले नेपालका शासक वर्गले नागरिकता जस्तो संवेदनशील विषयलाई दाउपेचको विषय बनाएको भन्दै साउन 6 गते प्रतिनिधि सभाबाट पारित नागरिकता सम्बन्धी विधेयकप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। महासचिव मोहन वैद्यले मंगलबार विज्ञप्ति जारी गर्दै नागरिकता जस्तो अति संवेदनशील विषयसँग सम्बन्धित विधेयकलाई दफावार छलफलका लागि प्रतिनिधि सभाको विषयगत समितिमा नपठाई कथित फास्ट ट्र्याक मार्फत पारित गरेकोमा आपत्ति जनाएका छन्। चालु आर्थिक वर्षमा नेपालबाट 3 अर्ब 43 करोड रुपियाँको चिया निर्यात भएको छ। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार साउनदेखि असार महिनासम्मको अवधिमा करिब 3.5 अर्ब रुपियाँ बराबरको चिया निर्यात भएको हो। यस अवधिमा नेपालबाट 1 करोड 23 लाख किलोग्राम कालो चिया निर्यात भएको छ भने यस्तै सोही अवधिमा 1,48,000 किलोग्राम चिया निर्यात भएको भन्सार विभागको तथ्याङ्कमा देखिएको छ। नेपालबाट निर्यात भएको मध्ये 3 अर्ब 15 करोड रुपियाँको कालो चिया निर्यात भएको छ भने यस्तै 27 करोड 60 लाख रुपियाँ बराबरको ग्रिन टी निर्यात भएको छ। नेपालबाट कालो चियाको निर्यात धेरै भएको देखिन्छ भन्दै बताइएको छ। यद्यपि नेपालबाट 3 अर्ब 43 करोडको चिया निर्यात भएको छ।
कञ्चनपुरकी 13 वर्षीय निर्मला पन्तको बलात्कारपछि हत्या भएको 4 वर्ष पूरा भएको छ। 10 साउन 2075 मा विद्यालयको गृह कार्य गर्न साथीको घर गएकी अथवा भीमदत्त नगरपालिका 2 की बालिका निर्मला भोलिपल्ट बलात्कारपछि हत्या गरिएको अवस्थामा स्थानीयको बारीमा भेटिएकी थिइन्। यस्तो जघन्य अपराध भएको 4 वर्ष बितिसक्दा पनि अपराधी पहिचान हुन सकेको छैन। निर्मलाको शव भेटिएको दिनदेखि नै अनुसन्धानमा जुटेको कञ्चनपुर प्रहरीले अहिलेसम्म ठोस तथ्य पत्ता लगाउन भनी सकेको छैन। अनुसन्धानमा संलग्न टोलीले घटनाको विभिन्न माध्यमबाट प्राप्त हुने सूचना पछ्याउँदै सूक्ष्म ढङ्गले अनुसन्धान गरिरहेको दावी गरेका छन्। यसबीच प्रहरीले डीएनए परीक्षण, शंकास्पद व्यक्तिसँग बयान लगायत सूक्ष्म अनुसन्धान गरिसकेको छ, तर पनि अपराधीको छेउछाउ पनि अनुसन्धान पुग्न सकेको देखिँदैन। विशेष गरी निर्मला हत्याकाण्डको 4 वर्ष पुगिसक्दा पनि अनुसन्धान भने जहाँको त्यही छ। मदिरा निषेधित भारतको गुजरातमा घरेलु मदिरा पिउँदा कम्तीमा पनि 26 जनाको मृत्यु भएको छ। अरू 40 जना भन्दा धेरै अस्पताल भर्ना भएका भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। गुजरातको बोटाद जिल्लामा आइतबार रक्सी पिएकाहरू बिरामी परेका हुन्। उनीहरूको उपचार भइरहेको छ। प्रहरीले रक्सी बनाउने र बेच्ने 5 जनालाई पक्राउ गरेर कारबाही अघि बढाएको बताएको छ। भारतको गुजरात स्थित बिहार, मिजोरम र नागाल्यान्ड राज्यले मदिराको उत्पादन, बिक्री, वितरण र उपयोगमा प्रतिबन्ध समेत लगाएका छन्। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले मन्त्री परिषद बैठकले मङ्सिर 4 गते प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचन गर्ने घोषणा भए पनि आश्चर्य नहुने बताएका छन्। आयोगले मङ्सिर 2 को मिति उपयुक्त हुने परामर्श दिएको थियो, तर त्यो दिन शुक्रबार परेकाले 2 दिनपछि 4 मङ्सिरमा आइतबारमा गर्न सक्ने बारेमा प्रधानमन्त्री र मन्त्रीहरूसँग आएका पदाधिकारीको छलफल भएको थियो। स्थानीय तह निर्वाचनको परिणाम र खर्च विवरण सार्वजनिक गर्न मङ्गलबार आयोजित पत्रकार सम्मेलनमा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले भनेका छन्। अबको मन्त्री परिषद बैठकले मङ्सिर 4 को मिति घोषणा भए आश्चर्य हुने छैन भन्दै उहाँले बताउनु भएको छ। बाँकेको कोहलपुर नगरपालिका 14 पार्वतीपुरमा भएको दम्पतिको विवश हत्यामा मृतकका दाइको संलग्नता देखिएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका डीएसपी मधुसूदन न्युपानेले हत्यामा मृतक कृष्ण कुमार गडेरियाको दाइ विजय कुमार गडेरियाको संलग्नता खुलेको छ भने मङ्गलबार बिहान 6 बजे पार्वतीपुरमा 25 वर्षीय कृष्ण कुमार गडेरिया र उनकी श्रीमती अञ्जली गडेरिया आफ्नै घरको ग्यालेरी र पालीमा मृत अवस्थामा भेटिएका थिए। उनीहरूको करिब 1 वर्ष पहिले विवाह भएको थियो। त्यस लगत्तै अनुसन्धानका लागि खटिएको प्रहरी टोलीले अनुसन्धान गर्दै जाँदा गडेरियाका दाइलाई नियन्त्रणमा लिएर अनुसन्धान थालेको थियो। त्यस क्रममा दाइले योजना बनाएर सुपारी दिएर भाइ बुहारीको हत्या गर्न लगाएको खुलेको न्युपानेले बताएका छन् भने उनका अनुसार केही महिना अघि भाइ र बुवालाई उकासेर अञ्जलीले आफूलाई घरायसी विवादमा कुटपिट गराएको दाइ विजय कुमारको बयान छ। त्यही विषयलाई लिएर उनले 18 दिन अघि नै बुहारी अञ्जलीलाई मार्न सुपारी दिएको प्रहरीको भनाइ छ। हत्या गर्ने क्रममा श्रीमान कृष्ण कुमार पनि आएपछि उनको पनि हत्या गरेको देखिएको प्रहरीले जनाएको छ। अन्तत अभिनेता भुवन केसी दोस्रो प्रयासमा नेपाल चलचित्र विकास बोर्डको अध्यक्षमा नियुक्त भएका छन्। अध्यक्ष बन्ने उनको पटकथा वैशाख 20 गते प्रधानमन्त्री निवास बालुवाटारमा लेखिएको थियो भने कङ्ग्रेस सदस्यताको टिकट लिएपछि हामीसँग कुराकानी गर्दै उनले पार्टीले जिम्मेवारी दिए बोर्डले हाँक्ने कामबाट आफू पछि नहट्ने बताएका थिए। बोर्ड अध्यक्ष बन्नकै लागि कङ्ग्रेस पसेको आशंकालाई केसीले प्रमाणित समेत गरिदिएका छन् भने सोमबार बसेको मन्त्री परिषद बैठकले केसीलाई घरेलु फिल्मको कार्यकारी निकायको चाबी सुम्पिएको छ। कार्यकारी निकायको यो पदमा उक्लिन केसीले बालुवाटार, सिंहदरबार, खुमलटार र अन्य शक्ति केन्द्र कति पटक थाए त्यो काम जस्तै छर्लङ्ग छ। केपी ओली प्रधानमन्त्री छँदै बोर्ड अध्यक्ष बन्न कसरत थालेका केसीले त्यो मौका नपाएपछि उनको बाटो समेत मोडिएको थियो। यद्यपि नायकत्व जोगाउने चुनौती भुवन केसीलाई रहेको छ भने भुवन केसीको दोस्रो इनिङ भने भइसकेको छ। जनता समाजवादी पार्टीको पर्सा जिल्ला समितिले जिल्लालाई सुक्खा क्षेत्र घोषणाका लागि दबाब दिने निर्णय गरेको छ। बैठकले पर्सा जिल्लालाई सुक्खा क्षेत्र घोषणा गर्न प्रमुख जिल्लाधिकारी मार्फत मुख्यमन्त्री र प्रधानमन्त्रीको ध्यानाकर्षण गराउने निर्णय गरेको हो। धेरै क्षेत्रमा रोपाई हुन नसकेको र रोपाई भएको खेतमा पनि पानी र मलखात नभएकाले किसान मर्कामा परेका कारण सुक्खाग्रस्त क्षेत्र घोषणाका लागि दबाब दिने निर्णय भएको जसपा नेपाल पर्साका सचिव तबरेज अहमदले जानकारी दिनुभएको छ। यसअघि साउन 7 गते बसेको जसपा नेपाल प्रदेश कार्यकारिणी समितिको बैठकले मध्य प्रदेशलाई नै सुक्खाग्रस्त क्षेत्र घोषणा गरिनुपर्ने निर्णय गरेको छ। प्रदेश अध्यक्ष रामबाबु कुमार यादवको अध्यक्षतामा बसेको बैठकले किसानको समस्या दीर्घकालीन रूपमा समाधान गर्नका लागि डिप बोरिङ, सिँचाइ, मलखात, बैंकको ब्याज मिनाहा लगायतका माग अघि सार्ने निर्णय गरेको थियो।
मैत्रीपूर्ण क्लब फुटबल अन्तर्गत सोमबार भएको खेलमा पेरिस सेन्ट जर्मल पिएसजीले गाम्बा ओसाकामाथि 6-2 को फराकिलो जित हात पारेको छ। सोमबार भएको खेलमा पिएसजीलाई जित दिलाउने क्रममा पिएसजीका नेमारले 2 गोल गरेका थिए भने त्यस्तै पाब्लो सराबिया, नुनो मेन्डिस, लियोनेल मेसी र क्विलियन एम्बाप्पेले 1-1 गोल गरे भने गाम्बा ओसाकाले पनि 2 गोल फर्काएको थियो। सशस्त्र युद्धबाट शान्ति प्रक्रियामा आई पटक पटक सत्ता सम्हालिसक्दा पनि माओवादी र नेपाली सेनाबीचको सम्बन्धमा न्यानोपन आइसकेको छैन। नेपाली सेना र माओवादी बीच हार्दिकतापूर्वक सम्बन्धको खास इतिहास छैन भने सेनासँगै युद्ध लडेर आएको माओवादीले 2066मा तत्कालीन सेनापति रुक्माङ्गत कटवाललाई हटाउन खोजेपछि सेना माओवादी सम्बन्धमा झन चिसोपना आएको थियो। मङ्गलबार संसदको शून्य समस्यामा माओवादी केन्द्रका सांसदहरूले सेनासँगै जोडिएको विषय पनि उठाएका छन् भने माओवादी केन्द्रका सांसद अमृता थापा र अञ्जना बिसङखेली प्रधान सेनापति प्रभुराम शर्माको अस्ट्रेलिया भ्रमणप्रति प्रश्न उठाएका छन्। शर्माले सहभागिता जगाउन गएको एनुअल चिफ अफ डिफेन्स कन्फरेन्स अमेरिकालाई अघि सारेको इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत भएको उनीहरूको दाबी थियो। विरोध किन? संसदको शून्य समयमा कुरा उठाउने मध्येकी एक सांसद अञ्जना बिसङखेली सेनापतिको भ्रमण इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत भएकाहरूले आफूले विरोध गरेको समेत बताएकी छन्। दर्शक महानुभावहरू, अब समाचारको अन्त्यमा स्मार्ट खबर हेल्थ टिप्समा गर्भावस्थामा कस्तो गल्तीले अशक्त बच्चा जन्मिन सक्छ यस बारेमा तपाईहरूलाई जानकारी गराउन चाहे। गर्भमा हुर्केको बच्चालाई लिएर हरेक दम्पतिको सोच आफ्नो बच्चा स्वस्थ र तन्दुरुस्त जन्मियोस् भन्ने हुन्छ। तर गर्भावस्थामा हुने सानातिना गल्तीले बालबालिकामा अपाङ्गता निम्त्याउने गर्दछ। गर्भावस्थामा महिलाको शरीरमा धेरै परिवर्तन आउँछन्। यसमा हर्मोनल परिवर्तनहरू पनि समावेश हुन्छन्। त्यसैले स्वास्थ्य बच्चा जन्माउन दम्पतिले केही कुरामा विशेष ध्यान दिनुपर्ने हुन्छ। बच्चा 9 महिना आमाको गर्भमा हुर्कने बुवाको तुलनामा गर्भवती आमाले अलि बढी ध्यान दिनुपर्ने हुन्छ। कुनै पनि बच्चा अशक्त तथा अपाङ्ग जन्मिनु कुनै एउटा मात्र कारण हुँदैन। कतिपय अवस्थामा कारण पनि पत्ता लगाउन सकिँदैन। अशक्त बच्चा जन्मिनुमा क्रोमोजोमदेखि वातावरणीय कारण समेत हुन सक्छ। बच्चाको विकास हुने भनेको आमाको गर्भमा हो। त्यसैले सबैभन्दा पहिलो स्वास्थ्य अण्डा र स्वास्थ्य शुक्रकीटको समायोजन गर्भमा हुन जरुरी छ। क्रोमोजोमको कारण बच्चा अपाङ्ग हुने कारण भनेको अण्डा तथा शुक्रकीट स्वास्थ्य नहुनु हो। 9 महिनासम्मको आमाको गर्भमा नै बच्चाको विकास हुन्छ। सुरुको 3 महिना एकदमै संवेदनशील हुन्छ। यस अवधिमा बच्चाको अङ्गहरू बन्ने बेला हो। यो बेलामा पोषणको कमी, चोटपटक, गर्भवतीले धूम्रपान तथा मद्यपान गरेमा, बच्चालाई असर गर्ने खालको कुनै पनि औषधि सेवन गरेमा, प्रदूषित वातावरण, गर्भवती महिलामा शारीरिक र मानसिक रूपमा स्वास्थ्य छैन भने यसले आमा र बच्चाको दुवैको स्वास्थ्यमा असर गर्छ। जन्मिने बच्चा चाहिँ स्वस्थ चाहिने, तर गर्भवती महिलाको स्वास्थ्य भने जस्तो भए पनि हुन्छ भन्ने धारणा अझै पनि समाजमा व्याप्त छ। तर गर्भवती महिला नै स्वस्थ छैनन्। उमेर नै नपुगी गर्भवती भएको छ। गर्भवती महिलाले पोषणयुक्त खाना खान पाएको छैन। उनीहरूले खाने खानेकुरामा रसायन मिसिएको छ भने बच्चा अपाङ्ग वा अशक्त जन्मिने खतरा हुन्छ। एउटा स्वस्थ बच्चा जन्मिँदा 2.5 देखि 3 किलोसम्म हुन्छ भने बच्चा 4 केजी भन्दा माथि छ भने बच्चाको तौल बढी हो। 2.5 केजी भन्दा कम छ भने बच्चाको तौल कम भएको मानिन्छ। औसत नेपाली बच्चा 3 केजी सम्मको जन्मिन्छन्। बच्चा जन्मिँदा 37 हप्ता पुरा भएको र 2.5 केजी सम्म हुनुपर्छ। स्वस्थ बच्चा जन्माउन आमाको त झनै धेरै महत्त्वपूर्ण भूमिका हुन्छ। आमालाई पोषणयुक्त खाना खान दिने, खुसी राख्ने र समय समयमा स्वास्थ्य जाँच गराउन लैजाने गर्नुपर्दछ। स्वस्थ बच्चा जन्माउनका लागि गर्भवती महिलाको सबैभन्दा मुख्य भूमिका हुने भएकाले उनीहरूले खानपानमा विशेष ध्यान दिनुपर्छ। शारीरिक र मानसिक रूपमा स्वस्थ हुनुपर्छ। कम उमेरमा बच्चा जन्माउँदा पनि अशक्त हुने सम्भावना हुन्छ। त्यसैले 20 वर्षपछि मात्र बच्चा जन्माउनुपर्छ। गर्भवती महिलाको धूम्रपान, मद्यपान गर्ने बानी छ भने त्यो बानीलाई तुरुन्तै छोड्नुपर्छ। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।